प्रतिभा संघको प्रेसिडेन्ट एन्ड चिफ गेस्ट एन्ड अरू जति पनि आउनु भएको छ आज मेरो आफन्तजन मेरो दाजुभाइ बडाबडी काका काकी दिदीबहिनीहरू सबैजनालाई मेरो न्यानो अभिवादन अनि दसैँको धेरै धेरै शुभकामना. योपालि पनि हामीले दसैँ मजाले मनाउनु पायौँ, वेदर राम्रो भएको छ, लास्ट इयर त्यस्तो थिएन. सो यसमा अब म के भन्न चाहन्छु भने मलाई यो मोमेन्टमा यो आज इसरो जोइन भएको 6 इयर्स भयो, मैले निकै वर्कहरू गरेँ त्यहाँनिर चन्द्रयानमा मेरो एफर्टको बारेमा र मेरो जति पनि कन्ट्रिब्युसन्स थियो त्यसको लागि जति पनि मैले माया पाएँ, जति पनि रेकग्निसन पाएँ, जति पनि शुभकामनाहरू पाएँ, त्यो धेरै नै बेसी मतलब अब के भन्नु त्यो ओभरवेल्मिङ भयो मेरो लागि. मैले कतिजनालाई थ्याङ्क यू भन्नु सकिनँ, कतिजनालाई मैले रिप्लाई गर्नु सकिनँ, त्यसमा म यहाँबाट अहिले क्षमा पनि प्राप्त छु, म क्षमा माग्न चाहन्छु. तपाईँलाई मैले इन्डिभिजुअली केही भन्नु सकिनँ, तर आज यत्रो प्रोग्राम गरेर एउटा ट्यालेन्टलाई एउटा अचिभमेन्टलाई एउटा नेसनको अचिभमेन्टलाई तपाईँहरूले यहाँनिर रेकग्निसन दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ मेरोबाट, त्यहाँ दिनबाट मेरो धन्यवाद छ. र अब मेरो इसरोको जर्नी त अहिले अभिवादन पत्रमा दाजुले भनिहाल्नुभयो के थियो मेरो जर्नी, मेरो सानोदेखिको अहिलेसम्मको सबै जर्नी त्यसमा इलाबोरेट भइसकेको छ. त मेरो अगाडि मैले के भन्नु छ भने जसरी अब चन्द्रयानको फेलियरको बाद अब हाम्रो रियल लाइफ र एउटा इसरोको जर्नीमा पनि निकै के भन्दा भने सिमिल्यारिटी छ, त्यो चिज मैले कतिजनालाई भन्छु पनि. सो आज पनि म भन्न चाहन्छु कि इसरोको जर्नी पनि जब सुरु भयो त्यति बेला के थियो भने भेरी टेन्डर एज थियो, हम्बल बिगिनिङ थियो, निकै अब त्यति बेला देशको स्थिति पनि राम्रो थिएन रहेछ. अब म थिइनँ त्यति बेला, तर मलाई अब त्यसको हिस्ट्री जान्दाखेरि मान्छेको जीवनसँग निकै मेल खाने खालको त्यो त्यो लाग्यो मलाई सिनारियो. त्यो इसरोको जब सुरुवात भएको थियो त्यति बेला त्यस्तो राम्रो थिएन कल्चर, इन्डियाको पोलिटिकली अनस्टेबल कन्ट्री, पोभर्टीको मा थियो. र त्यसमा पनि हाम्रो जो फाउन्डर हुनुहुन्छ डक्टर विक्रम साराभाइ अनि त्यति बेला डक्टर होमी जाङ्गे भावा पार्कको त्यति बेला चेयरम्यान हुनुहुन्थ्यो, इन्डियाको दुईजना सबसे ग्रेटेस्ट साइन्टिस्टहरू मानिन्छ, तिनजना मानिन्छ, डक्टर एपिजे अब्दुल कलाम पनि हुनुहुन्छ. सो विक्रम साराभाइले जब स्टार्ट गर्नुभएको थियो इसरो त्यति बेला उनको आइडिया के थियो भने स्पेस प्रोग्रामलाई चाहिँ जन हामी अब हेर्नु चन्द्रयानको कुरा अलगै हो, तर स्पेसको जो टेक्नोलोजी चाहिँ हामी जस्तो आम आदमीमा चाहिँ कसरी पुर्याउनु, कसरी चाहिँ स्पेसले चाहिँ आम आदमीलाई हेल्प गर्नु, त्यो एउटा दृष्टिकोण लिएर त्यो एउटा धारणा लिएर हि स्टार्टेड इसरो. त्यति बेला के थियो भने बजेटको क्रन्च हुन्थ्यो, त्यति बेला कुनै चिज फेलियर भयो भने फेरि त्यसलाई ट्राई गर्ने त्यति बेला स्कोप थिएन. त्यस्तै हाम्रो लाइफमा पनि यहाँनिर त्यस्तै छ कि बजेट क्रन्च हुन्छ, स्कोपको क्रन्च हुन्छ, या त एउटै मात्रै अपर्च्युनिटी पाउँछ, त्यसमा पनि फेलियरको चान्स पाउँ त कम्ती हुन्छ, मतलब फेलियर हुनै सक्दैन. एकपल्ट फेल भयो कि त अर्कोपल्ट गर्ने खालको त्यो ब्याकअप पनि हुँदैन, आफ्नो हिम्मत पनि हुँदैन. तर विक्रम सरले के गर्नुभयो भने त्यो फेलियरबाट सिक्दै सिक्दै मान्छेलाई कन्भिन्स गर्दै, गभर्मेन्टलाई कन्भिन्स गर्दै, उहाँले स्लोली गर्दै इत्रो एफोर्ट गर्दै गर्दै अहिलेसम्म आएर उहाँको फाउन्डेसनको बेसिसमा हामीले चन्द्रयानसम्म पुग्न सक्यौँ, चन्द्रसम्म पुग्न सक्यौँ, मार्ससम्म पुग्न सक्यौँ. त त्यही भएर यसको यो कहानीको या यो जुन चाहिँ सन्दर्भको एउटा थिम के छ भने मान्छेले कहिले हार खानु चाहिँ भएन रहेछ. मान्छेको के छ भने अहिलेको एफर्ट सानो एफर्ट जहिले पनि के हुन्छ भने थाहा लाग्दैन कता के गर्दैछ भनेर, तर सानो एफर्ट दिनको एउटा एचिभमेन्ट एउटा सानो पोजिटिभ तरफको एउटा सानो स्टेप एक दिनको एक स्टेप गरेर 365 दिनमा त्यो स्टेप 365 एक पैसालाई ध्यान दिँदैन, त्यो एक पैसा राउन्ड अप भएर एक रुपियाँमा आउँछ, एक रुपियाँ एक पैसा भने एक रुपियाँ हुन्छ. तर एउटा चिज मैले के पढेको थिएँ त्यो एक रुपियाँ एक पैसालाई तपाईँले 365 दिनमा कम्पाउन्ड गर्ने भने चाहिँ त्यो 13 रुपियाँ हुँदो रहेछ. ओके, त्यो एक पैसालाई मैले इग्नोर गरेँ भने त्यो 365 दिनमा 13 रुपियाँ पाउँदैन, एक रुपियाँ नै बस्छ. त्यही भएर हामीले सानो स्टेप भए पनि पोजिटिभिटीमा चाहिँ डेली लगाउनुपर्छ. डेली कसरी लगाउने हो भने अब हामीले आफूमाथि इन्भेस्ट गर्नुपर्छ सबै दिन. आफूमाथि इन्भेस्ट कसरी गर्नु भन्दा चाहिँ नलेजबाट हो आफूमाथि इन्भेस्ट गर्नुपर्ने. आफूले नयाँ केही चिज सिक्नु पऱ्यो डेली या हप्तामा या महिनामा, म यो सिक्छु एक हप्तामा, म यो सिक्छु एक महिनामा, म यो गर्छु एक महिनामा, मेरो यो प्लान हुन्छ. त्यसो गर्दै बढ्नु गयो भने चाहिँ आफ्नो लाइफ कहाँबाट कहाँ पुगेको आफूले थाहा पनि हुँदैन रहेछ. त्यो चिज मैले आफ्नै लाइफमा पनि एक्सपिरियन्स गरेको छु. अब
के थियो भने सानोमा हुँदाखेरि मलाई अब हाम्रो घरको परिवेशहरू त्यसै भएर होला, हाम्रो बडा पिताजीहरू सबैजनाले अब यो हुन्छ नि इन्टरनेसनल पोलिटिक्सहरू भयो या साइन्सको चिजहरू भयो न्युजहरू निकै हेर्नुहुन्थ्यो, त्यो सानोमा अब अरू चिज हेर्नु मिल्थेन, न्युजहरू हेर्नुहुन्थ्यो। त्यो त्यसमा के हुन्थ्यो भने इन्टरनेसनल थिङ्सहरू चल्थ्यो, जस्तै अब यो मिडल इस्टको प्रब्लमहरू हुँदैछ, इजरायलको प्रब्लमहरू, योहरू मैले सानैदेखिको थाहा थियो के चल्दैछ भनेर। अनि त्यो पछाडि यो इसरोको बारेमा त्यति बेलैको लन्चको भिडियोजहरू, त्यति बेलैको एपिजे अब्दुल कलामले पोखरणमा मिसाइल टेस्ट गरेको त्यो त्यो न्युजहरू सानो हुँदाखेरि मेरो दिमागमा छ त्यो सब चिजहरू। अन्त त्यसकोले गर्दाखेरि जिज्ञासा बढेर मैले पनि निकै त्यो चिजमा स्टडीहरू गर्नु थालेँ, मलाई डकुमेन्ट्रिजहरू हेर्नु, मलाई इन्टरनेसनल रिलेसन्सहरू यो सब चिज ज्यादा रुचि लाग्छ। त्यही भएर मैले सानैदेखि त्यो गर्दै आएँ, त्यो सिक्दै आएँ, त्यो इन्ट्रेस्ट बढ्दै गयो, त्यो त्यसरी इन्ट्रेस्ट डेभलप गर्नु पनि पर्ने रहेछ हाम्रो सानो केटाकेटीहरूलाई, नानीहरूलाई। त्यो भन्छु म कि केही चिज पक्रेर त्यसलाई इन्ट्रेस्ट डेभलप गरेर, त्यसलाई हबी डेभलप गरेर स्लोली एक दिनको दिन दिनको दिन हप्ता महिना गर्दै गयो भने त्यो चिज एउटा के हुन्छ भने आफूमाथि इन्भेस्ट गरेको त्यसले 10 साल 12 सालमा रिटर्न दिनु थाल्छ। हामी जमिनमा इन्भेस्ट गर्छ, आज आउँदैन केही 2 साल 5 साल 6 साल बादमा त्यो डबल हुन्छ, 4 गुणा हुन्छ 5 गुणा हुन्छ। त्यस्तै आफूमाथि इन्भेस्ट गरेको चाहिँ झन् बेसी रिटर्न आउँछ। त्यो रिटर्न चाहिँ अब मैले लकिली मैले अहिले पाउँदैछु, यति माया पाएँ, मैले यति रेस्पेक्ट पाएँ सबैकोबाट, त्यो त्यसको लागि म सबैलाई धन्यवाद भन्न चाहन्छु। अनि त्यही हो लास्टमा के छ भने अब आइएम ओपन टु अल द एडभाइसेस एन्ड जति पनि मलाई जतिजनाले पनि ठुलो होस् या सानो होस् जसले एडभाइस दिनुहुन्छ, एउटा गुड आइडियाज दिनुहुन्छ त्यो म लिन्छु, अन्त त्यसलाई कसरी लाइफमा इम्प्लिमेन्ट गर्नु त्यो म जहिले त्यो स्कोपलाई म हेरिबस्छु। अनि नानीहरूलाई पनि म त्यही भन्छु कि अगर मेरोबाट केही चिज हेल्प चाहियो या त्यस्तो केही एडभाइस चाहियो या कुनै टाइपको त्यस्तो खालको हेल्प चाहियो भने आई विल बी देयर, म आई शेयर माई नम्बर एन्ड यु बी देयर विथ यु अल एन्ड यु क्यान अलवेज कन्ट्याक्ट मी। र यति भन्दै अब